Migration and Remit Summit 2021 मा छौं हामी। आज बिहान 10:30 बजेबाट यो समिट सुरु भएको छ र चारवटा सत्रमा हामी छलफल गरिरहेका छौं। तीनवटा सत्रको समापन भइ नै सकेको छ। पहिलो सत्रमा हामीले विदेश जाने अप्ठ्यारो बाटो विषयमा छलफल गर्यौं। छलफलमा विदेश जानका लागि, वैदेशिक रोजगारका लागि श्रमिकहरू जाँदाखेरि कति अप्ठ्याराहरू झेलेर जानुपर्छ र गइसकेपछिका अप्ठ्याराहरूका बारेमा पनि हामीले छलफल गर्यौं। रेमिटेन्सको व्यवस्थापन विषयमा अर्को छलफलको सत्र रह्यो। सँगसँगै महिला श्रमिकका मुद्दाका विषयमा एकैछिन अगाडि हामीले छलफल सकेका छौं र अबको सत्र रहनेछ गाउँ बसौं कि फर्किजाउँ। यो विषयको सत्रमा छलफल गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु वक्ताका रूपमा रमेश लेखक, नेपाली कांग्रेसका नेता रमेश लेखक, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। श्रम तथा यातायात मन्त्रीका रूपमा उहाँले नेपाल सरकारमा रहेर काम गरिसक्नु भएको छ र सँगसँगै वक्ताका रूपमा म निम्त्याउँछु नेकपा एमालेका उपमहासचिव विष्णु रिमालज्यू। नेपालको श्रमिक अधिकारका क्षेत्रमा ट्रेड युनियन आन्दोलनमा उहाँको लामो संलग्नता छ। यसैगरी श्रमिक अरुणा मगर लामाज्यूलाई पनि म स्टेजमा वक्ताका रूपमा आमन्त्रण गर्दछु। त्यसैगरी प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनज्यूलाई पनि वक्ताका रूपमा स्टेजमा आमन्त्रण गर्दछु र यो सत्रको सञ्चालनका लागि म निम्त्याउँछु कान्तिपुर दैनिकका सम्पादक श्री उमेश चौहानज्यूलाई। वक्ताहरू हुनुहुन्छ श्री रमेश लेखक, श्री विष्णु रिमाल, श्री अरुणा मगर लामा, श्री अशोक शेरचन र यो सत्रका प्रस्तुता रहनुहुनेछ उमेश चौहान। IME कान्तिपुर माइग्रेसन एन्ड रेमिट समिट 2021 को यो अन्तिम सत्र हुनेछ र यो सत्र पनि झन्डै 45 देखि 50 मिनटको अवधिको हुनेछ। म यो फ्लोर प्रस्तुताका रूपमा कान्तिपुर दैनिकका सम्पादक श्री उमेश चौहानज्यूलाई हस्तान्तरण गरिरहँदा पुनः एकपटक स्मरण गराउँ, यो समिटमा हामीलाई साथ दिने संस्थाहरू IME इन्टरनेशनल मनी एक्सप्रेस टाइटल स्पोन्सरको रूपमा in association with Prabhu Money Transfer, Banking Partner Prabhu Bank, Samsara Remit राष्ट्रिय वाणिज्य बैंक एसोसिएट पार्टनरका रूपमा, हस्पिटल पार्टनरका रूपमा हैम्स हस्पिटल, माइग्रेसन पार्टनरका रूपमा प्रेसिडेन्शियल इमिग्रेसन र इन्स्योरेन्स पार्टनरका रूपमा सूर्य लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। गाउँ बसौं कि फर्किजाउँ, कोभिड पछि थुप्रै वैदेशिक रोजगारीमा गएका नेपालीहरू फर्किएका छन् भनियो। फर्किए पनि र लाखौं त्यसरी फर्किएका युवाहरूलाई नेपालमा राख्न सकिन्छ, उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा राख्न सकिन्छ, लगाउन सकिन्छ, अवसरहरू यही सृजना गर्न सकिन्छ भन्दै पनि त्यसो हुन सकेन र अझै पनि थुप्रै युवाहरू गाउँ बसौं कि फर्किजाउँ वैदेशिक रोजगारीमै भन्ने अलमलमा रहेका बेला यो विषयमा यो सत्र, यो छलफल, यो बहस सान्दर्भिक हुनेछ भन्ने मलाई लाग्छ। यो फ्लोर हस्तान्तरण गर्छु उमेश चौहानज्यूलाई। नमस्कार। गाउँ बसौं कि फर्किजाउँ, यो यस्तो बिलकबन्दमा परेका नेपाली युवा समुदायको मनस्थिति हो जसले विदेशमा कमाएको पैसाबाट स्वदेशमा उद्यम व्यवसाय गर्न सकेका छैनन् अथवा विदेशमा सिकेको सिपबाट स्वदेशमा रोजगारी प्राप्त गर्न सकेका छैनन्। बाबु बुढा हुनुहुन्छ, आमालाई दमको रोग छ, श्रीमती गर्भवती छन् अथवा श्रीमानलाई मदिराको लत छ भनेर परिवारसँग बस्ने छुट नेपाली युवालाई छैन। बरु यस्ता समस्याले नेपाली युवाहरूलाई विदेश जान बाध्य बनाइरहेको छ। नेपाली युवालाई नेपालमै रोक्ने हो भने सरकारको नीतिले मात्र सक्छ। हाम्रो सरकारको नीति के छ? आजको यो सेसनको बहस यही हो। हामीसँग 4 जना प्यानलिस्ट हुनुहुन्छ। म सबैलाई 3-3 राउन्ड प्रश्न सोध्नेछु र यहाँहरूले 4-4 मिनेटमा जवाब दिनुभयो भने हामीले अन्त्यमा फ्लोरको पनि केही क्वेसनहरू लिन सक्नेछौँ र अन्तर्राष्ट्रिय श्रम बजारमा जाने मजदुरहरूले हाम्रो राष्ट्रिय अर्थतन्त्र धानेका छन् भनेर भन्न थालेको हामीले धेरै भयो, तर खासमा त्यो योगदान कति छ भन्ने प्रष्ट चित्र अहिलेको हाम्रो अर्थतन्त्रको अनुहारले दिएको छ। वैदेशिक लगानी, हामीले निर्यात गरेको उत्पादन, पर्यटन
तथा विदेशी ऋण र अनुदानबाट हामीले गत वर्ष आम्दानी गरेको वैदेशिक मुद्रा करिब 5 खर्ब मात्रै हो। त्यसको झन्डै डबल अर्थात् 9 खर्ब रुपियाँ हाम्रो अन्तर्राष्ट्रिय बजारमा भएका श्रमिकहरूले कमाएको पैसा हो। तर त्यो रेमिट्यान्स कम हुँदा अहिले हाम्रो अर्थतन्त्र सकसमा परेको छ। त्यसरी देशको अर्थतन्त्र धान्ने अन्तर्राष्ट्रिय श्रम बजारका मजदुरहरूलाई हाम्रो राज्यले कस्तो व्यवहार गरेको छ र उनीहरूलाई स्वदेशमा रोजगारी गर्नको लागि कस्तो वातावरण सिर्जना गरेको छ, यसको लागि सबैभन्दा आधिकारिक जवाब दिनका लागि हामीसँग अरुणा राणा हुनुहुन्छ, अरुणा मगर हुनुहुन्छ। उहाँ विदेश जानुभयो, त्यहाँ श्रम गर्नुभयो र स्वदेशमा फर्कनुभयो र उहाँका अनुभव के छन् भन्ने विषय हाम्रा नीति निर्माताका लागि पनि पक्कै महत्त्वपूर्ण हुनेछन्। म अरुणाजीलाई प्रश्न सोध्न चाहन्छु कि तपाईँ विदेश जाने बेलामा त्यसलाई प्रबन्ध गर्ने, तपाईँ रोजगारीको प्रबन्ध गर्ने, सहजीकरण गर्ने, सिप सिकाउने विषयमा राज्य कहाँ थियो र तपाईँ विदेशमा गइसकेपछि तपाईँले त्यहाँ कस्तो अनुभव गर्नुभयो? हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रो यो कान्तिपुर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। र म चाहिँ दुबईनी माइग्रेन्ट हो होइन, दुबईनी वर्कर माइग्रेन्ट र मेरो नाम चाहिँ अरुणा मगर, उहाँले भन्ने हो होइन। मैले चाहिँ कस्तो भनेदेखि अब त्यही त हो नि, सबैको ऋण त भइ नै हाल्छ। ऋण भए बावजुद चाहिँ म चाहिँ अब जान्छु नै भनेर मैले पुरै मैले चाहिँ डकुमेन्ट गरेर गएको थियो होइन, यही काठमाडौँबाटै डकुमेन्ट भइकन गए पनि उहाँ हामीले यहाँ जे मेन पावरमा भन्यो नि होइन, तर त्यहाँ गएर चाहिँ हामीलाई भएन क्या। जस्तै हामीले चाहिँ स्कुल भनेको थियो, अपार्टमेन्ट भनेको थियो, बिल्डिङ भनेको थियो, मलतिर भनेको थियो होइन, प्लस एयरपोर्टमा पनि भनेको थियो, तर त्यहाँ गएर चाहिँ केही पनि भएन। प्लस हामीलाई त्यहाँ गएर के भयो, बिल्डिङमा गएर 4-4 घन्टा चाहिँ हामीले अरबीको घरमा चाहिँ हामीले फ्ल्याट सफा गर्नु पर्थ्यो, प्लस फ्ल्याट पनि सफा गरे पनि हुन्थ्यो नि। हाम्रो भाषा पनि नबुझेन हामीले चाहिँ धेरै नै हुन्छ नि, यो पैसाहरू पनि काटिने, यस्तै अब के अरे नराम्रो शब्दहरू पनि अब उनीहरूले अब इङ्ग्लिसबाट नै अब गाली गर्थ्यो होइन। तर हामीले चाहिँ अब बुझेरै नबुझे जस्तो गरेर हामीले चाहिँ काम चाहिँ गर्थ्यौँ। तर त्यहाँ चाहिँ के चाहिँ भयो भनेदेखि मैले चाहिँ के चाहिँ सोचेको थिएँ भनेदेखि क्लिनिङ त हो होइन, जाब क्लिनिङ त आइहाल्छ नि, काठमाडौँ नेपालमा नि गरेको त हो नि भनेर मैले चाहिँ त्यो चाहिँ सोचेर चाहिँ गएको थिएँ होइन। मैले चाहिँ होइन, हामी सबैजना दिदीबहिनीहरूले पनि सोचेर गएको थियो। तर उहाँ गएर चाहिँ के भयो भनेदेखि क्लिनिङ भनेको सजिलो हुँदैन रहेछ, यहाँ नेपालमा गरेको जस्तो 4 हात खुला टेकेर सफा गरेको जस्तो हुँदैन रहेछ। त्यहाँ भनेको मफिङ, केमिकलको नाम होइन, अनि त्यही माथि के अरे सेफ्टी नभइकन हामीले चाहिँ अनसेफ्टी पाराले काम गर्ने त्यस्तो पनि हामीले गऱ्यौँ। र त्यही माथि हामीले त्यो पनि गरे अनुसार हामीले केमिकलसँग धेरै नै काम गर्नु खोज्दाखेरि के अरे गर्दाखेरि हाम्रो हातको पाल पनि हुन्थ्यो क्या, पाल हुन्थ्यो। तर त्यो कसले हेर्ने, कसले उयो गर्ने। तर जेसो भए पनि हामीले त होस् अब आइ नै हालौँ, जस्तो भए नि गरौँ भनेर हामीले चाहिँ गरेको चाहिँ थियौँ होइन। तर गरे बावजुद पनि हामीलाई एकदमै टर्चर दिने क्या सुपरभाइजरद्वारा, प्लस अब उतैकै अब ओनरले पनि होइन, हामीलाई त यहाँ नेपालमा त उताकै ओनरै आएर पनि हामीलाई इन्टरभ्यू लिएको थियो। इन्टरभ्यू दिँदा पनि ओनरले के चाहिँ भन्यो भनेदेखि जहाँ अब त्यो के अरे एयरपोर्टमा हो, स्कुलमा हो, तिमीलाई मफी गर्न सबै सजिलो हुन्छ, हामीलाई सिकाउँछु रे लन तल भनेर गयो। भरे भन्दा त उता जाँदाखेरि त अर्काको घरमा पो रहेछ। हामीले भन्यौँ, हामीले आवाज पनि उठायौँ होइन। तर आवाज उठाउँदाखेरि हामीलाई उल्टै नै हुन्छ नि, दबाबमा राख्यो क्या। अब जस्तै हामी अब तिमीहरू गर्ने गर, होइन भने तिमीहरूलाई म बाहिर निकालिदिन्छु यता। अब अर्काको देशमा आइसकेपछि डर त सबैको भएन, के अरे भइ नै हाल्छ भनेर हामी सबैजना दिदीबहिनीहरू चाहिँ एकजुट भएर चाहिँ बस्यौँ। तर पछिको उयोले चाहिँ भएन कि त्यस्तो। हजुर, मुख्य विषय तपाईँ चाहिँ क्लिनिङमा भने सरसफाइमा जाने भनेर जानुभएको थियो र घरमा जसरी कुचो लगाइन्छ, पोचा लगाइन्छ त्यस्तै होला भन्ने सोचेर जानुभयो। त्योभन्दा मोपिङ हुन्छ, त्यहाँ केमिकलहरू हुन्छन् भन्ने कुरा तपाईँलाई कसैले सिकाएको थिएन? थिएन। त्यसले गर्दा तपाईँलाई जोखिम पनि भयो, त्यो प्रविधिसँग तपाईँलाई अभ्यस्त हुन गाह्रो पनि भयो होइन? हजुर, म हाम्रो पूर्व श्रम मन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँसँग आउन चाहन्छु, जसको पालामा वैदेशिक रोजगार ऐन पारित भएको थियो र त्यसैको आधारमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड पनि खडा भएको छ र त्यो प्रवर्धन बोर्डमा
10 अर्ब रुपियाँ जम्मा भएको छ विदेश जाने श्रमिकबाट उठाएको रकमबाट। त्यो दुर्घटनामा परेका अथवा मृत्यु भएका श्रमिकहरूका परिवारका लागि त्यो ठुलो राहतको विषय छ। तर त्यो भवितव्यमा नपरेका श्रमिकहरूका लागि पनि तिनीहरूको सिप सिकाउनको लागि त्यो रकम किन खर्च गर्न सकिन्न, किन परिचालन गर्न सकिन्न? कि अरुणा राणाले जस्तै त्यहाँ गइसकेपछि आफूले गर्ने काममा आफै सरप्राइज हुने अवस्था किन हुने? त्यहाँ जाने काम यो हो भनेर यहाँ सिकाउने प्रबन्ध किन गर्न सक्दैन, जबकि श्रमिककै खर्चबाट जम्मा भएको फन्ड छ सरकारसँग? धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त कान्तिपुर पब्लिकेसनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हमेसा अत्यन्त महत्त्वपूर्ण विषयहरूमा यो छलफल चलाउने गर्नुभएको छ। यो पालि झन् ज्यादा महत्त्वपूर्ण विषय लिएर तपाईँले छलफल गरिराख्नु भएको छ, त्यसका लागि धन्यवाद छ। यहाँ आउने मौका दिनुभयो, म आभारी पनि छु। जुन विषय यहाँले उठाउनु भएको छ र मलाई मन्त्री भएको भन्नुभयो, मेरा पुराना केही स्मरणहरू पनि खतलले अवसर पनि दिनुभयो। आजभन्दा 14 वर्ष 14.5 वर्ष भइसक्यो म मन्त्री भएको, र त्यो बेला अहिलेको जुन वैदेशिक रोजगार ऐन छ हामीले त्यसै बेला बनाएको हो। त्यसको साक्षी मेरो कमरेड पनि हुनुहुन्छ विष्णु, त्यो बेलामा जी फन्डको उपाध्यक्ष हुनुहुन्थ्यो। मैले मन्त्रीका हैसियतले त्यो विषयमा नेतृत्व गरेँ, उहाँहरू सबैले साथ दिनुभएको हो। हामीले कानुन बनायौँ, त्यो कानुनले धेरै महत्त्वपूर्ण कुराहरू गर्यो। त्योभन्दा पहिला यो देशमा वैदेशिक रोजगार विभाग पनि थिएन। वैदेशिक रोजगार विभाग पनि त्यसै बेला हामीले अलग गठन गरेको। म त्यतातिर जान चाहन्न। खालि म के आग्रह गर्न चाहन्छु भने वैदेशिक रोजगारका धेरै आयामहरू छन्, धेरै सरोकारका पक्ष छन्, धेरै विषयहरू छन्। तर 3वटा कुरा आधारभूत कुरा हो भन्ने मलाई लाग्छ। पहिलो कुरा भनेको नेपाली युवालाई, नेपाली नागरिकलाई सुरक्षित र मर्यादित ढङ्गले वैदेशिक रोजगारमा पुर्याउने, पठाउने होइन है, पुर्याउने। त्यहाँ गइसकेपछि पनि मर्यादा र सुरक्षाको ख्याल गर्ने एउटा विषय हो। अर्को विषय उहाँहरूले प्राप्त गर्ने आर्थिक आय र उहाँहरूको सिपलाई उहाँहरूको परिवार, समाज र राष्ट्रका लागि ठिक ढङ्गले उपयोग गर्ने अर्को विषय हो भने तेस्रो विषय उहाँहरू स्वदेश फर्किसकेपछि अब तपाईँलाई रिइन्टिग्रेसन भन्नुहोस्, रिहेबिलिटेसन भन्नुहोस्। रिइन्टिग्रेसन भन्ने शब्दमा अलिकता अघि नेहा बहिनीले थोरै त्यसमा प्रश्न गर्नुभयो, म शब्दमा जान्न। पुनर्एकीकरण भन्नुहोस् अथवा पुनर्स्थापन भन्नुहोस् अथवा मर्यादापूर्वक जीवनयापन गर्ने अवस्थाको सुनिश्चितता भन्नुहोस्, त्यो गर्ने यो 3टा विषय हो भन्ने मलाई लाग्छ। यसमध्ये यहाँले गर्नुभएको प्रश्नमा म कहाँनिर आउन चाहन्छु भने हामीले पठाउने कुरामा त जोड दियौँ, त्यो सत्य हो, पठाउने कुरामा त जोड दियौँ, तर पहुँचको कुरा पनि मर्यादित र सुरक्षित हुन सक्यो कि सकेन भन्ने कुरामा पनि हाम्रो कमजोर रह्यो स्थिति। त्यसपछि उहाँहरूको आय र सिपलाई मुलुकका हितमा प्रयोग गर्ने, समाज र आफ्नो जीवनमा ठिक ढङ्गले प्रयोग गर्ने कुरामा पनि हाम्रो धेरै अनुगमन भएन। र यो रिहेबिलिटेसन या रिइन्टिग्रेसन अथवा फर्किसकेपछि स्वरोजगारले मर्यादापूर्वक जीवनयापन गर्ने कुरामा पनि हाम्रो पक्ष कमजोर रह्यो। पठाउन हामीले, मेरो अनुभव के छ भने 2.5-3 वर्षको श्रम मन्त्रीको अनुभवमा मैले त्यो बेला दैनिक 1500 जति मान्छेहरू विदेश रोजगारमा गए। तर सबै अभिमुखी तालिम गरेर गए, सबै चाहिँ त स्किल्ड मान्छे गए भन्ने होइन। फेरि हामीले अत्यन्त ज्यादा अनस्किल्ड मान्छे पठाउने गरेका छौँ। त्यस कारण त्यो एउटा पाटो छ। अर्को ठ्याक्कै हजुरले भन्नुभएको कुरामा जुन चाहिँ त यो वैदेशिक रोजगार प्रवर्धन बोर्ड बनायौँ, त्यसमा वैदेशिक रोजगारमा जाने मान्छेको रकम जम्मा भयो। त्यसले चाहिँ त के भने 10 अरब पुगिसक्यो, तर हामीले त्यसलाई ठिक ढङ्गले उपयोग गर्न सकेका छैनौँ है। मैले पटक पटक मन्त्रीजीहरूलाई, सचिवजीहरूलाई, यहाँ पनि साथीहरू हुनुहुन्छ भने म भन्न चाहन्छु, मैले के प्रस्ताव गरेको थिएँ भने कमसेकम 7वटा प्रदेशमा, मैले पहिला 5वटा विकास क्षेत्र भन्ने गरेका थिएँ, अहिले 7वटा प्रदेशमा ठुल्ठुला ट्रेनिङ सेन्टर, कलेजहरू स्थापना गरौँ, ताकि आज जुन मान्छे कतारमा लेबरका रूपमा काम गर्न गएको छ, 20 वर्षपछि उनको छोरी या छोरा इन्जिनियर भएर कतार जान सकोस् न। एउटा कम्पिटिसन गर्नु भनेको त्यो उपयोग हुन सकेका छैन। अर्को एउटा कुरा मैले अन्तिम बुदा भन्दैछु, हामीले जुन कानुन बनायो त्यसलाई रिभ्यू नै गरेका छैनौँ। मलाई अलिकता हाँसो लाग्दो पनि भएको छ। तपाईँले जुन यहाँ मेरो फोटो राख्नु भएको छ नि, यो ठ्याक्कै म श्रम मन्त्री भएको बेला फोटो।
म श्रम मन्त्री भएको झन्डै 15 वर्ष हुन थाल्यो। त्यो बेलाको मेरो कपाल हेर्नुहोस्, अहिलेको कपाल हेर्नु त। मेरो कपालमा यति परिवर्तन भइसक्यो, तर हामीले यो कानुनलाई एकपटक रिभ्यू गरेका छैनौँ। यो कानुनमा हामीले के लेखेका थियौँ त्यो अनुसार भयो कि भएन, भएन भने के कुरा ठिक भए, के कुरा ठिक भएन भने रिभ्यू पनि भएको छैन। मेरो यो फोरमका मार्फत एउटा अनुरोध छ, यो कानुनमा रिभ्यू गरौँ, ठिक भएका जति कुरालाई फेरि अगाडि बढाउँ, जहाँनिर सबल पक्ष छैन, दुर्बल पक्ष छ, कमजोर पक्ष छ, त्यसमा चाहिँ त फेरि पुनर्विचार गरेर राम्रो कानुन बनाएर जाउँ भन्ने मेरो पहिलो आह्वान छ। अरू कुरा फेरि पछि म फेरि आउँछु यहाँसँग। थ्याङ्क यू भेरी मच। एमाले उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। यहाँ मजदुर आन्दोलनबाट नीति निर्माणमा पुग्नुभएका बिरले नेतामध्ये एकजना हुनुहुन्छ। अझ अघिल्लो सरकारको कुरा गर्दा त प्रधानमन्त्री केपी ओली पछिको केपी ओली भनेर यहाँलाई चिनिन्थ्यो। देशको इतिहासको सबैभन्दा शक्तिशाली सरकारको नेतृत्व गर्नुभएको, प्रधानमन्त्रीको अफिसियल्ली सल्लाहकार हुनुभएको र त्यसमा नीतिमा हस्तक्षेप गर्न सक्ने पहुँच हुनुभएको यहाँले मजदुरहरूको हित, विदेश जाने मजदुरहरूलाई तिनीहरूको पुनर्स्थापनाको लागि, तिनीहरूको स्वावलम्बनको लागि के कस्ता नीति बनाउनु भयो? धन्यवाद। म पनि पहिला पूर्व मन्त्रीज्यूले भने जस्तै केही औपचारिक कुरा भनिहालौँ। कान्तिपुर ग्रुपलाई धन्यवाद छ यो मौकाको लागि। र सधैँभरि विभिन्न विषयमा एक किसिमले चाहिँ मथिङ्गल खलबल गरिने कान्तिपुरले कार्यक्रम आयोजना गर्छ। यो उत्कृष्ट पक्ष हो कान्तिपुरको। म यस्तो भोलि पनि होस् शुभकामना दिन चाहन्छु। पहिलो अब यहाँले सोध्नुभएको प्रश्नमै जाउँ। म अगाडि उठेका विषयमा जान चाहन्न। त्यसमा जानु अगाडि एउटा शब्द चाहिँ प्रयोग गरौँ। पहिला वैदेशिक रोजगार भनेको के हो भन्ने चाहिँ हामीले महसुस नै गर्नुपर्छ जस्तो लाग्छ। जस्तो घरवासीले नगर्ने काम प्रवासीले गर्ने हो भन्ने बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि प्रवासमा गएर घरवासमा जस्तै काम पाइन्छ भनेर त सोध्नै हुँदैन। श्रमिक भएर जानेहरूले प्रवासीले नगरेको घरवासीलाई घिन लागेको, घरवासीलाई डर लागेको, घरवासीलाई अप्ठ्यारो लागेको काम चाहिँ प्रवासीले गर्ने हो। त्यो तरिकाले जाने, त्यो तरिकाको काम गर्न जाने मान्छे चाहिँ त्यही हिसाबले तयार भएर जानुपर्ने किन भएन भन्ने प्रश्न हाम्रो हुनुपर्छ। त्यही हिसाबको अहिले उहाँले नै उठाउनु भयो। यहाँ एउटा सोचेको थिएँ, उता गएपछि अर्को भयो भन्नुभयो। भएको कारणै त्यो जस्तो लाग्छ। एउटा विषय यो हो। दोस्रो विषय चाहिँ हामीहरूको नीति नियम कानुन र कार्यान्वयनको सन्दर्भमा चाहिँ अलिकति आंशिकता नै छ भन्ने कुरा म पनि दोहोऱ्याउन चाहन्छु। अहिले पूर्व मन्त्रीले भन्नुभएको जस्तै कानुनहरू छन्, नीतिहरू छन्, नभएका होइनन्, तिनीहरू राम्रै पनि छन्। तर कस्तो छ भने हामीले समेट्न खोजेको एउटा सानो एरिया छ। हामी कहाँ चाहिँ वैदेशिक रोजगारमा जाने ठुलो सङ्ख्या चाहिँ गैर कानुनी च्यानलबाट चाहिँ प्रवासीको स्थिति छ। त्यसलाई समेट्न त्यो कानुनले देख्दैन। देख्नुपर्ने कानुनले देख्दैन। त्यस अनुसारको कानुन चाहिँ अध्यावधिक भएको छैन। त्यसले गर्दाखेरि समस्या भयो हो जस्तो मलाई लाग्छ। के काम गरियो भन्ने सन्दर्भमा चाहिँ अब लामो हुन्छ त्यो चाहिँ, होइन? किनभने नेपालको ट्रेड युनियन आन्दोलनको सन्दर्भबाट भन्ने हो भने चाहिँ झन्डै मैले 29 वर्ष ट्रेड युनियन बिताएको छु। त्यसको जिम्मेवार नै भएर सरकारको त अझ छोडिदिउँ, पछिल्लो कुरा भयो। प्रवासमा काम गर्ने श्रमिकहरूलाई सुरक्षा गर्ने विधि के हो भन्ने एउटा ट्रेन्ड चाहिँ सेट नेपालकै ट्रेड युनियन आन्दोलनले गरेको छ। जस्तो तपाईँ कोरियाबाट सुरु गर्नुहोस्, त्यसपछि हङकङ जानुहोस्, मलेसिया जानुहोस्, गल्फ कन्ट्रीमा जानुहोस्, अहिले युरोपीय मुलुकहरूमा ती सबैमा चाहिँ सम्बन्धित देशको ट्रेड युनियनसित त्यहाँका जति श्रमिकले जोड्न सक्यो उहाँहरू सुरक्षित हुनुभएको छ। जतिले हामीले जोड्न सकेन उहाँहरू सुरक्षित हुनुभएको छैन। भनेको सङ्गठित हुन सक्दाखेरि मात्रै जोगाउन सकिन्छ। एउटा पाटो त्यो हो। दोस्रो पाटो भनेको अहिले पनि यहाँ छलफलमा आइसकेको छ कि दुईवटा मुलुकको बिचमा श्रम सम्झौता भएन भने त्यो श्रमिकलाई जोगाउन सकिँदैन। श्रम सम्झौता गर्दा दुवै देशको कानुनलाई हेर्नुपर्ने हुन्छ। हाम्रो देशको कानुनमा चाहिँ छ, अर्को देशको कानुनमा छैन। सम्झौता भयो भने त्यसले काम गर्दैन। फेरि हाम्रो देशको कानुनमा चाहिँ छैन, अर्का देशको कानुनमा छ। सम्झौता भयो भने तेरै मुलुकमा नभएको हामी मान्दैनौँ भनेर भनिदिन्छ। यो कुरालाई चाहिँ एक किसिमले चाहिँ लय मिलाएर गर्नुपर्ने श्रम सम्झौताको मामिलामा हामी कतै चुकेका छौँ। पछिल्लो कालमा पनि भएका चाहिँ हाम्रो श्रम सम्झौताका खाल्टाहरू तिनै हुन्। त्यसले गर्दाखेरि चाहिँ धेरै काम हुन नसकेको हो जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद। म यहाँसँग फेरि आउँछु। हामीसँग प्रभु ब्याङ्कका सिइओ हुनुहुन्छ अशोक शेरचन। जस्तो अहिले हामीले जति पनि श्रमिकहरूलाई स्वावलम्बी बनाउने भनेका कुरा भनिरहेछौँ त्यो उद्यम व्यवसायसँग जोडिएको छ। र उद्यम व्यवसाय भनेको त्यसमा फाइनेन्सिङको कुरा हुन्छ, त्यसमा लगानीको कुरा हुन्छ। र लगानी गर्ने भनेको सहकारी अथवा विकास बैङ्क अथवा ब्याङ्कहरूले हो। जबकि नेपालमा युवाहरूलाई लक्षित गरेर सरकारका 10 थरी कार्यक्रम छन् र
विदेशबाट आएका श्रमिकहरूलाई पनि समाजमा पुनर्स्थापना गर्ने, उनीहरूलाई व्यवसायमा सहजीकरण गर्ने भनेर सरकारले ब्याङ्कहरूलाई उत्प्रेरित गरेको छ र त्यसको लागि सरकारले यहाँहरूलाई चाहिँ नीति पनि बनाइदिएको छ र राष्ट्र ब्याङ्कबाट यहाँहरूलाई पैसा पनि आउँछ त्यो लगानी गर्नुहोस् भनेर। तर पनि श्रमिकहरू वाणिज्य ब्याङ्कहरूको गेटबाट भित्र छिर्न किन खुट्टा कमाउँछन्? धन्यवाद उमेशजी। यहाँले भने जस्तै नेपाल सरकारले विगत अघिल्लो 2 वर्षदेखि विशेष किसिमको प्याकेजहरू लिएर आएकै हो सहुलियत कर्जाको रूपमा। त्यसमा यहाँले भने जस्तै 10वटा शीर्षकमा हामीले कर्जा प्रदान गरेको अवस्थामा नेपाल सरकारले राष्ट्र ब्याङ्कको थ्रुबाट ब्याजमा अनुदान दिने गरेको छ र त्यसैलाई नै अलिकति इम्प्लिमेन्टेसन गराउनको लागि सरकारी तौरबाट के आयो त भन्दाखेरि 2 वर्ष अगाडिदेखिको यो बजेटमा वाणिज्य ब्याङ्कहरूले अनिवार्य रूपमा शाखाबाट हरेक शाखाबाट कम्तीमा 10 जनालाई त्यस्तो किसिमको कर्जा दिनुपर्ने भन्ने किसिमको एउटा निर्देशना आयो। त्यो भनेको के त भन्दाखेरि 753वटा गाउँपालिका नगरपालिका मध्ये 750वटा गाउँपालिका नगरपालिकामा वाणिज्य ब्याङ्कको शाखा खोलेको छ। त्यो किन खोलियो त भन्दाखेरि सरकारी सेवालाई सरल रूपमा वाणिज्य ब्याङ्कको शाखा मार्फत प्रवाह गर्न सकियोस् भन्ने उद्देश्यका साथ खोलिएको हो र आम मानिस गाउँको मानिसको पहुँच फाइनेन्सियल सेक्टरमा पुगोस् भनेर खोलिएको हो। र त्यसले गर्दाखेरि यहाँलाई म बताउँ अघिल्लो आर्थिक वर्षमा नेपाल अधिराज्यभरमा करिब 70,000 जना नयाँ इन्टरप्रेनियर्सहरूले सानादेखि मझौला र ठुला इन्टरप्रेनियर्सहरूले कमर्सियल ब्याङ्कबाट मात्रै वाणिज्य ब्याङ्कहरूको शाखाहरूबाट मात्रै यस्तो किसिमको सहुलियतपूर्ण कर्जा पाएका छन्। त्यसले एउटा दिशा चाहिँ कोरिसकेको अवस्था छ। अब फेरि हाम्रो पोलिटिकल सिनारियो चेन्ज भएको अवस्था छ र अहिले त्यो कन्टिन्यू गर्ने अथवा नगर्ने भन्ने किसिमको एउटा हामी अन्यलमै छौँ भनौँ। पहिला जस्तो अहिले हामीलाई निर्देशनको रूपमा त्यो आएको अवस्था छैन र त्यो भनेको के हो त भन्दाखेरि यो फाइनेन्सियल एक्सेस चाहिँ सबै क्षेत्रका मान्छेले समान रूपमा पाउनुपर्छ भनेर नै ल्याइएको हो। त्यसमा शिक्षित बेरोजगार पनि छ, तपाईँले भने जस्तै विदेशबाट फर्केकाहरूको लागि पनि छ, महिला उद्यमीको लागि पनि छ, दलित उत्थानको लागि पनि छ, अनि सबै कुराहरू समेट्ने प्रयास गरिएको छ र यसलाई एउटा मिसनको रूपमा लिएर जानुपर्छ म त भन्छु होइन। र कमर्सियल ब्याङ्कहरूले वाणिज्य ब्याङ्कहरूले यसलाई पूर्ण रूपमा सहयोग पनि गर्नुपर्छ र त्यो भनेको हाम्रो जिम्मेवारी पनि हो जस्तो मलाई लाग्छ र बिस्तारै बिस्तारै पहुँच चाहिँ सबै ग्रामीण क्षेत्रमा पुग्न थालेको अवस्था चाहिँ छ। हजुर, म दोस्रो राउन्डमा जान चाहन्छु। दोस्रो राउन्डमा जाँदाखेरि मैले हाम्रो अरुणा राणा हुनुहुन्छ, उहाँले जुन विदेशमा आफूले नै नसोचेको, आफूसँग सिप नभएको र त्यो सम्बन्धी भाषामा पनि कम्युनिकेसन गर्न पनि गाह्रो हुने अवस्थामा त्यो छोडेर स्वदेश फर्कनु भयो। स्वदेश गइसकेपछि मैले रोजगारी पाउँछु होला, मैले व्यवसाय गर्छु होला, मेरो आफ्नै धरती हो भन्ने आत्मबल थियो होला नि। त्यो आत्मबल तपाईँको यहाँ आइसकेपछि कसरी उल्था भयो जीवनमा? संक्षिप्तमा भनिदिनु होला। यहाँहरूको हामी सबैको अगाडि यहाँ डिजिटल घडीले टाइम देखाइरहेको छ। धन्यवाद। मैले चाहिँ अब बाहिरबाट आइसकेपछि अब नेपालमा आएपछि केही नै गर्छु, अब सानैतिनो अब यो व्यवसाय गर्छु, किनभने हामी अब विदेशबाट फर्केर आएको कामदारहरूलाई त अब फेरि ब्याङ्कले पनि अब के ऋण दितो, बिना ऋण दितो अब दिन्छ भनेर भन्नुभएको थिएन, तर भएन कि यस्तो। किनभने हामी ब्याङ्कमा जाँदाखेरि कोटा सक्यो भन्थ्यो, अनि हामी कसलाई के भन्ने हो। यही गर्दाखेरि नै हामी यो विदेशबाट फर्केर आएको यो कामदार यो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कोटा सक्यो यताउति भन्दाखेरि हामी अब फेरि त्यही त हो नि, फेरि ऋणमै पर्ने, ऋणमै गर्दाखेरि फेरि हामी फेरि विदेश फर्केर जाने। नेपालमा त के गर्नु पाए पो, नेपालमा के गर्नु दिए पो गर्छ त, नभए त त्यही त हो नि। धन्यवाद। कोटा सकियो भनेर लगानीको अप्ठ्यारो छ र रोजगारीको पनि अप्ठ्यारो छ भनेर उहाँले भन्नुभयो। म पूर्व मन्त्री रमेश लेखकज्यूतर्फ आउन चाहन्छु कि सरकारले आइडियाहरू सिर्जना गर्ने विषयमा एकपछि अर्को सरकारले प्रतिस्पर्धा गरिरहेका छन्, आइडियामा कुनै कमी छैन। विदेशमा गएर श्रम गर्ने मजदुरहरूलाई लक्षित गरेर राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि उनीहरूको लगानी ल्याउने भनेर पनि कार्यक्रम आए
जलविद्युत आयोजनामा लगानी गर्ने भनेर पनि आयो, तर त्यस्ता कार्यक्रमहरू भएनन्। त्यसको आवश्यकताको विषयमा म एउटा प्रसङ्ग सुनाउन चाहन्छु कि चन्द्रगिरी हिल्सले आइपिओ जारी गरेर त्यसको रिजल्ट सुनाएको दिन 10 किता सेयर परेका मजदुरले 10 किता सेयर परेका युवाले राति नै चन्द्रगिरी गएर ल भालेश्वरसम्म घुमाएर आऊ त भनेर अपरेटरलाई भनेको भिडियो चाहिँ टिकटकमा आएको थियो होइन। त्यो प्रसङ्ग होला अथवा नहोला, तर के भने त्यो भनेको एउटा मान्छेको आत्मबल त्यति बन्छ कि सेयर हुँदाखेरि 10 किता सेयर हुँदा पनि मान्छेलाई त्यत्रो आत्मबल आउँछ। त्यत्रो हाम्रो अहिले 9 खर्ब रुपियाँ विदेशबाट आएको छ र त्यो हाम्रो पूर्वाधार विकासमा त्यो पैसा त कतै पनि लगानी भएको छैन। त्यो विषयमा त सरकारमा अहिले यहाँले समीक्षा पनि गर्नुभयो, तर सरकारको नेतृत्व गरेको दलको प्रमुख नेता हुनुहुन्छ, यहाँले त्यस्ता नीतिहरू बनाउन के पहल गर्दै हुनुहुन्छ? धन्यवाद। मैले अघि पनि निवेदन गरिसकेँ, हाम्रो नेपाली नागरिकलाई, युवालाई वैदेशिक रोजगारमा पठाउनु हाम्रो अनिवार्य बाध्यता हो। देशभित्र सम्भावना छैन, अवसर छैन, रोजगारी दिन सकिँदैन, त्यसकारण विदेशमा पठाउनु पर्छ। त्यो पठाउने काम हामी गरिराखेका छौँ। तर अहिलेको ज्वलन्त प्रश्न र यहाँहरूले उठाउनु भएको जुन सरोकार छ, यो अत्यन्त महत्त्वपूर्ण यस अर्थमा छ कि त्यहाँबाट फर्केर आइसकेपछि उनले ल्याएको सिप, उनले ल्याएको पुँजीको उपयोगिताको बारेमा, उपयोग गर्ने बारेमा हामी के गरिराखेका छौँ, अहिलेको प्रश्न त्यो। त त्यसमा हाम्रो पक्ष कमजोर छ, मैले स्वीकार गरिसकेँ। यसमा कसैले कसलाई दोष दिने कुरा भन्दा नि हामी सबैको कमी कमजोरी होला त्यसमा। त्यो पक्ष किन कमजोर छ त भन्दा अघि नै प्रभु ब्याङ्कको सिओ यहाँ हुनुहुन्छ, मलाई धेरै तथ्याङ्क थाहा छैन। यदि तपाईँहरूलाई थाहा भएको साथीहरूले करेक्सन गरिदिनु होला। तर मलाई के लाग्छ भने हामीले विदेशबाट फर्केर आउने युवालाई हामी सहुलियत दरमा ऋण दिन्छौँ र देशमै बस्ने, गाउँमै बस्ने व्यवस्था गर्छौँ भनेर त भन्यौँ, नीति बनायौँ, तर कति दियौँ त? लाखौँको सङ्ख्यामा मान्छे फर्केका छन्, हामीले हजारको सङ्ख्यामा पनि दिन सकेका छैनौँ। यो सत्य हो नि। यहाँनिर कहीँनिर नीतिमा कमी होला, कहीँनिर हाम्रो व्यवहारमा कमी होला, कहीँनिर कमजोरीमा कमी होला। त हामी पठाइ त राखेका छौँ, त्यसलाई मर्यादित गर्ने कोसिस गरिराखेका छौँ, भइ पनि राखेका छ, त्यसलाई सुरक्षित गर्ने कोसिस गरिराखेका छौँ वैदेशिक रोजगारलाई, त्यो पनि होला। तर फर्केर आइसकेपछि पनि को कहाँबाट के लिएर फर्केर आयो, अब के गर्दैछ, गाउँमा बस्ने वातावरण कसरी बनाउने भन्ने नै आजको मूलभूत विषय हो। त्यतातिर हाम्रो ध्यान जानुपर्छ। म एउटा स्मरण सुनाउन चाहन्छु। यहाँले अघि कानुन बनाएको कुरा गर्नुभयो, त्यही 64 सालमा कानुन बनाउने काम पनि भयो। म मन्त्री भएको बेला 4वटा देशसँग श्रम सम्झौता भएको मलाई स्मरण छ। दक्षिण कोरियासँग इम्प्लोइमेन्ट पर्मिट सिस्टममा श्रम सम्झौता भयो, युनाइटेड अरब इमिरेट्ससँग श्रम सम्झौता भयो, कतारसँग श्रम सम्झौता भयो र बहराइनसँग, 4वटा देशसँग श्रम सम्झौता भयो। 4वटा देशसँग श्रम सम्झौता पनि भयो, नयाँ कानुन पनि बन्यो। अनि एकैचोटि वैदेशिक रोजगारमा जाने सङ्ख्या एकदमै हत्तै बढेर गयो र त्यो 1500सम्म पुग्यो। एकजना, अहिले मुलुकको नाम नभनौँ, एकजना महामहिम राजदूत मलाई भेट्न आउनुभयो। उहाँ यो वैदेशिक रोजगारमा बडो उत्सुकता राख्ने, चासो राख्ने मान्छे हुनुहुँदो रहेछ। उहाँले तिमीले 4वटा देशसँग श्रम सम्झौता पनि गर्यौ, कानुन पनि बनायौ, अहिले जानेको सङ्ख्या धेरै बढ्या छ, तिमी खुसी भएको छौ होइन भन्नुभयो। मैले खुसी भएको छु, म त राज्यले यही जिम्मा दिएको छ, त्यही काम गरिरहेको छु, खुसी भएको छु भन्दा उहाँले के भन्नुभयो, उहाँ पनि सेन्डर कन्ट्रीकै एम्बेसिडर हुनुहुन्थ्यो, लेबर सेन्डिङ कन्ट्रीको। तिमी अहिले भर्खर पठाउन सुरु गर्दैथौ, खुसी हुँदैछौ, हामीले 20-25 वर्ष पहिला पठाएको, अहिले दुःखी हुँदैछौ, तिमी पछि दुःखी होलौ है भनेर भन्नुभएको थियो। अहिले म दुःखी हुने ठाउँमा त पुगिसकेका छैन। तर यो वैदेशिक रोजगारलाई थप व्यवस्थित गर्न सकिएन भने यो कहिलेकाहीँ पीडादायी पनि हुन्छ है, त्यतातिर पनि ध्यान दिन जरुरी छ। हजुर। परिवारको ब्रेक हुने, सामाजिक चाहिँ त बहिष्करण हुने। अनि अहिले हेर्नुहोस् न, हामी आजभन्दा 50 वर्ष पहिला कोरियालाई चामल पठाउने मानिस, अहिले हामी कोरियामा श्रमिक पठाउँदैछौँ र भारतबाट चामल आयात गर्दैछौँ। कृषिको उपज हत्तै घटेर गएको छ। वैदेशिक रोजगारका राम्रो पक्ष छन् है। फेरि 10 वर्षको द्वन्द्वमा वैदेशिक रोजगार मात्रै नभएको भए यो देशको इकोनोमी कोल्याप्स गर्थ्यो। आजका दिनमा पनि कोभिडको यत्रो हाहाकार छ, तर रेमिटेन्स धेरै घट्या छैन, विदेश रोजगारमा जाने मान्छे पनि धेरै घट्या छैन। त्यसकारण यो देशको इकोनोमी वैदेशिक रोजगारले नै धानेको छ, यो सत्य हो। यसलाई व्यवस्थित गर्नुपर्छ। फर्केर आउने मान्छे, जुन तपाईँहरूको थिम छ नि,
गाउँमै बसौँ कि फर्किजाउँ भन्ने। मेरो आग्रह के छ भने एकचोटि वैदेशिक रोजगारमा बसेको मान्छेलाई अब गाउँमै बसौँ लाग्ने स्थिति बनाउनु पर्यो। हजुर, धन्यवाद। त्यसमा हामी सबैले ध्यान म दिनु यहाँ पर्यो। थ्याङ्क यू। अर्को प्रश्न लिएर आउने नै छु। म एमालेका उपमहासचिवजीसँग जान चाहन्छु कि हाम्रो कान्तिपुरको अन्तर्राष्ट्रिय श्रम बजार कभर गर्ने साथी हुनुहुन्छ होम कार्की। उहाँले कतारलाई केन्द्र बनाएर खाडीको रिपोर्टिङ गर्नुभयो र उहाँले सनैया भन्ने किताब पनि लेख्नुभएको छ र सनैया बजारमा यहाँ पनि जानुभएको छ, मेरो विश्वास छ। त्यहाँ भेट हुने मजदुरहरूले 2062-63 सालतिर के भन्थे अरे भन्दा अब म नेपाल जान्छु, किन भन्दा संविधान बन्दैछ। संविधान बनिसकेपछि हाम्रा अवसरका ढोकाहरू पनि खुल्छन् भनेर मजदुरहरू त्यति आशावादी थिए अरे। संविधान पनि बन्यो, इतिहासको शक्तिशाली सरकार पनि बन्यो। तर ती मजदुरहरूलाई नेपालमा त्यो अवसरका ढोकाहरू खुलेनन्। तपाईँ सल्लाहकार भएको प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लिएर आएको थियो। अघिल्लो वर्ष 13 दिनको रोजगारी दियो वर्षमा, 365 दिनमा। अर्को वर्ष 12 दिनको दियो। अहिलेका त्यो कहाँ छ भन्ने थाहा छैन। भनेपछि जो 12 अथवा 13 दिनको रोजगारी दिने र त्यो पनि कहाँ जाने, यो हुन्छ कि हुँदैन भन्ने अवस्थाले त्यत्रो हाम्रो श्रम बजारमा भएका मजदुरहरूलाई स्वदेशमा भर गर्ने अवस्था ल्याउन सक्ला। म एमाले नेता रिमालजीसँग यो काङ्ग्रेसकै माइकबाट बोल्छु भन्नु पाएँ, अर्को पाएँ। ठिक छ, मैले अर्कै माइक पाएँ, धन्यवाद यसको लागि। पहिलो कुरा त सनैयाकै जोडौँ। सनैयामा त्यतिखेरको मैले 2-3वटा मिसनमा गएको छु, अन्तर्राष्ट्रिय मिसनमा। तपाईँहरूको पत्रकार होम कार्कीजीलाई पनि मैले त्यहाँ भेटेको छु। त्यतिखेर हामी एउटा अभियानमा थियौँ। त्यहाँको कानुन अलिक कडा थियो। कतारमा धेरै नेपाली काम गर्ने कफला सिस्टम भनेर हामी सबैलाई थाहा छ। त्यसले एक ठाउँबाट अर्को रोजगारीमा जाँदाखेरि मान्छे चाहिँ दण्डमा पर्ने र मुलुक फर्केर पनि आउनु नपर्ने स्थिति थियो। त्यो अन्त गरिनुपर्छ र अरू श्रमिकहरूले जे अधिकार पाउँछन् अरू मुलुकमा त्यही पाउनुपर्छ भन्ने अभियानमा थियौँ। मलाई लाग्छ त्यसमा हामी सफल भएका छौँ। त्यतिखेर जाँदाखेरि श्रमिक साथीहरूको पनि गुनासो के थियो, कफला चाहिँ अन्त हुनुपर्छ, हामीले चाहिँ कुनै पनि साउजीका काम गर्न पाउनुपर्छ भन्ने हुनुहुन्थ्यो। 8-10 वर्षको मेहनतबाट त्यो चाहिँ सम्भव भयो जस्तो लाग्छ मलाई। अहिले त्यहाँ आइएलओको अफिस पनि छ, त्यसले गर्दा त्यहाँ चाहिँ एउटा उपलब्धि नै हो भन्ने लाग्छ। त्यो चाहिँ त्यति मात्रै भन्दा हुन्छ जस्तो लाग्छ। जहाँसम्म म पहिलाको सरकारको प्रधानमन्त्रीको मुख्य सल्लाहकार हुँदा प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउँदा त्यसले किन थ्याक्न सकेन त भन्ने प्रश्न छ। यो असाध्यै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको हो। हामी सबैले समीक्षा गर्नुपर्छ। अहिलेको सरकारले पनि त्यसलाई समीक्षा गर्नुपर्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ 2टा उद्देश्यबाट ल्याएको थियो। एउटा हाम्रो नयाँ संविधान लागू भएको, त्यसको संविधानको धारा 33 लागू गर्नुपर्थ्यो। त्यसमा रोजगारीको हक भन्ने छ। हरेक नेपालीले रोजगारी पाउनुपर्छ। रोजगारी पाइएन भने उनीहरूले बेरोजगार भत्ता दिनुपर्छ। मौलिक हकको 33 नम्बर धारालाई लागू गर्न त्यो ल्याउनु परेको थियो। एउटा कुरा त्यो थियो। त्यसको लागि हामीले के सल्लाह गरेका थियौँ भने रोजगारी कहाँ पाइन्छ भन्दाखेरि रोजगारी त स्थानीय तहमा पाइन्छ। कसको प्रयत्नमा पाइन्छ? 3टा तहको सरकारको प्रयत्नमा पाइन्छ। स्थानीय सरकार, त्यसपछि प्रादेशिक सरकार र केन्द्रीय सरकारको जोडिनु पर्यो। पैसा दिने काम केन्द्रीय सरकारले गर्नु पर्यो, त्यसपछि स्थानीय तहलाई रोजगारीले सृजना गर्नु पर्यो र प्रदेश त्यसमा जोडिनु पर्यो भन्ने थियो। त्यही हिसाबले 753वटै पालिकामा चाहिँ केन्द्रित गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेको थियो। त्यसको निश्चित उद्देश्यहरू थिए। 7वटा एरियामा रोजगारी सृजना गर्न सकिन्छ भन्ने थियो त्यतिखेर। एउटा चाहिँ सबभन्दा पहिला सामूहिक कृषि हो, व्यावसायिक कृषि। दोस्रो वन सिँचाइ, त्यसपछि अब पूर्वाधारको कुरा थिए। त्यसपछि गएपछि खानेपानीको कुरा थिए, लगायत सार्वजनिक निर्माणको कुरा गरेर 7वटा ठाउँमा चाहिँ रोजगारी सृजना गर्ने। त्यो रोजगारी सृजना गर्दा यहाँ सबैलाई थाहा नै छ, नेपालमा श्रमिकको झगडा मात्रै होइन कि नेपाल चाहिँ श्रमिकहरूको बेमेल भएको मुलुक हो। हामीलाई चाहिने श्रमिक यहाँ उपलब्ध छैन। हामीलाई बढी भएको श्रमिक चाहिँ हामीले मुलुकबाट बाहिर पठाइरहनु परेको छ। हामी लेबर मार्केट मिसम्याच भन्छ यसलाई। यो बेमेलको कारणले गर्दाखेरि बेमेल भएको श्रमिकलाई मेल बनाउने कसरी त? हाम्रो सडक बनाउनु परिरहेको छ, विदेशीले आएर काम गरिरहेका छ, तर हाम्रो मान्छे बेरोजगार भएर विदेश जानु परिरहेको छ। त्यसलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ कहाँ कति छन् त श्रमिक झगडा भनेर 753वटै पालिकामा चाहिँ श्रम रोजगार सूचना केन्द्र स्थापना गर्ने। त्यसमा केन्द्रबाट चाहिँ कम्प्युटर अपरेटर, त्यसमा अधिकृतको व्यवस्था गरिदिने, करारमा ल्याउनु मान्छे। यहाँबाट तोक्दाखेरि त्यहाँ स्थानीय तहको चाहिँ उद्देश्य नमिल्ला भनेर हामीले चाहिँ 705वटा चाहिँ पालिकामा चाहिँ अधिकृत तहको, शाखा अधिकृत तहको, 48वटा पालिकामा चाहिँ नायक सुब्बा तहको चाहिँ अधिकृत नियुक्ति गर्ने, अपरेटर सहित नियुक्ति गर्ने र त्यहाँ रजिस्टर भएको बेरोजगारहरूलाई चाहिँ विश्लेषण गरेर बेमेल हुने ठाउँ छ भने, जस्तो कुनै ठाउँ बाटो बनाइरहेको छ त्यो चाहिँ श्रमिक बाटो नबनाउने खालको छ भने उसले त्यही खालको तालिम दिनु पऱ्यो। हाम्रो चाहिँ सिटिभिटीबाट तालिम दिएर उनीहरूलाई चाहिँ त्यहाँ
पठाउने भन्ने किसिमले कार्यक्रम बन्यो। पहिलो वर्ष मलाई लाग्छ 12 दिन 13 दिन मात्र धेरै दिन काम भएको छ होइन। 100 दिनको रोजगारीको त पैसा गएको नै छ जम्मैतिर। झन्डै 22 लाख श्रम दिन चाहिँ खर्च भएको छ हाम्रो पहिलो वर्षको तथ्याङ्क हेर्ने हो भने 22 लाखभन्दा बढी। पहिलो वर्ष केही लाख मानिसहरू 3 लाख जति मानिसहरू रजिस्टर भए। रजिस्टर नभएर यहाँबाट पठाउन सक्दैन थियो। केन्द्रीय सरकारले अनि यो सशर्त अनुदान अन्तर्गत पैसा पठायो। त्यो अन्तर्गत चाहिँ तपाईँहरूले त्यतिकै पैसा नदिनुहोस्, यो क्यास ट्रान्सफर होइन, यो चाहिँ रोजगारीमा म्याच गर्ने हो। यदि रोजगारीमा मान्छे चाहिँ म्याच भएन तालिम दिएर लगाउनुहोस् भनेर भन्ने हो। पहिलो वर्ष ठिकै भयो। दोस्रो वर्षदेखि स्थानीय तहले पनि यसले के ठान्यो भने यो नगद हस्तान्तरण मात्रै ठान्यो। पहिला चाहिँ कामको लागि खाद्यान्न भन्नेमा चाहिँ चामल लिएर काम गर्ने जस्तो अथवा पैसा दिने जस्तो बुझ्यो र हुँदा यो 100 दिनको रोजगारीमा आधा महिनाको तलब दिने हिसाबले रूपान्तरित भएर यसले अलिकति फेल खायो। त्यस कारणले गर्दा यसले काम गर्न नसकेको हो। म यसमा यति टिप्पणी गर्न चाहन्छु। यो राम्रो कार्यक्रम थियो। राम्रो कार्यक्रमले नतिजा ल्याउन सक्ने एउटा यो भन्छु। दोस्रो सुरुमा यहाँले उठाउनु भएको दुईवटा कुरा जोड दिइहाल्नु, त्यसमा पूर्णता हुन्छ। एउटा पहिला मलाई लाग्छ माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरिको बेला होला, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, एउटा बन्ड बाहिर निकालिएको थियो। वैदेशिक रोजगारीमा जानेहरूले चाहिँ बन्ड किन्नु भनेर। त्यो असाध्यै राम्रो कार्यक्रम थियो। त्यसको गृह कार्य पुगेन, त्यसले काम गरेन। पछिल्लो कालमा अर्को सरकार आयो। अर्को सरकार आएपछि जनताको पानी नेपालको पनि जनताको लगानी भएर रिमिट हाइड्रो नै खोल्ने काम गर्यो। कम्पनी बन्यो, मान्छेलाई आकर्षण गर्यो, त्यहाँ चाहिँ त्यो सेयर बेच्ने काम हुन सकेन। यो चाहिँ हामीसित नीतिमा प्रब्लम होइन, नीतिलाई कार्यान्वयन गर्ने मामिलामा रहेको असमन्वयको कारणले गर्दा बिग्रेको जस्तो मलाई लाग्छ। धन्यवाद। म अशोक सरतर्फ जान चाहन्छु कि जस्तो राष्ट्र बैङ्कले नै लक्षित मजदुरहरूमा श्रमिकहरूमा पैसा जाओस् र त्यसमा लगानीको वातावरण बनोस् भनेर 42 अर्ब रुपियाँको एउटा कोष बनाएको छ र त्यसमा 42 अर्ब रुपियाँ मार्फत तपाईँहरूले 2 खर्ब 12 अर्ब रुपियाँ जति लगानी गर्नुहोस् उनीहरूलाई लक्षित भनेर भनेको छ राष्ट्र बैङ्कले। 2 खर्ब 12 अर्ब रुपियाँ तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ यो प्रोग्रामको लागि भनेर पनि पुनर्कर्जाको व्यवस्था गरेको छ। त्यो पुनर्कर्जामा जबकि राष्ट्र बैङ्कले 1% मा तपाईँहरूलाई पैसा दिएर तपाईँहरूले 3%मा लगानी गर्न सक्नुहुन्छ अथवा 3%मा ल्याएर 5%मा लगानी गर्न सक्नुहुन्छ। यति सजिलो वातावरण हुँदाहुँदै पनि कति मजदुरहरू विदेशबाट फर्किएका मजदुरहरू तपाईँहरूबाट यो लगानीबाट लाभान्वित भएका छन् अथवा यस्ता कार्यक्रमहरूबाट? होइन, यो चाहिँ हजुरले कसरी बुझ्नु पर्यो भने त्यो रिफाइनेन्सको व्यवस्था नेपालमा इस्टाब्लिस भएका विभिन्न उद्योग व्यवसायमा काम गर्ने मजदुरहरूले चाहिँ कोभिडको टाइममा दुःख नपाउन् अथवा बेरोजगार भएर तलब नपाउने जुन अवस्था छ त्यसलाई सम्बोधन गर्नको लागि भनेर ल्याएको हो। नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले त्यस बेलामा लिएर आएको हो। त्यसले चाहिँ कोभिडको टाइममा धेरैवटा संस्थाहरूलाई बचाएको छ त्यो फेसिलिटिजले गर्दाखेरि। भनेको टुरिज्म सेक्टरको सबै सर्कलले त्यो फेसिलिटी पाए, उद्योग धन्दाहरू पाए। त्यसमा चाहिँ हामीले 3वटा क्याटेगोरी छुट्याएका थियौँ, एकदम हाइली इम्प्याक्टेड, मिडियम इम्प्याक्टेड र लो इम्प्याक्टेड भनेर। र ती 3वटा क्याटेगोरीमा पर्नेहरू जति पनि संस्थाहरू छन् उनीहरूले त्यही अनुरूपको रिफाइनेन्सको सुविधा पाएका हुन्। त्यो चाहिँ विदेशबाट आएकाहरूको लागि भन्दा पनि नेपालभित्रै विभिन्न बिजनेस युनिटमा काम गर्ने विभिन्न तहका होइन जनशक्ति थिए, उनीहरूलाई चाहिँ गाह्रो नहोस् र त्यो तिनीहरूको लक्ष्यसम्म कतिसम्म पुग्यो? त्यो त किन भनेपछि हामीले मलाई जहाँसम्म लाग्छ इच एन्ड एभ्री इन्डस्ट्री, टुरिस्ट युनिट्सहरू, हस्पिटल्स, स्कुल्स, सानाभन्दा साना रेस्टुरेन्ट, क्याफेसम्मकाले पनि पाएको छ त्यो चाहिँ होइन। त्यसको चाहिँ एकदम नै फ्लेक्सिबल वेबाट हामीले त्यो काम गरेका छौँ र नेपाल राष्ट्र ब्याङ्कले धेरै नै सहयोग गरेको यो कोभिडको टाइममा यस्तो किसिमको हाम्रो इस्टाब्लिस्ड इन्डस्ट्रीहरू र युनिटहरूलाई बचाउनु पर्छ भनेर। किन त भनेर भन्दाखेरि म हजुरलाई भनिदिउँ, एउटा इन्टरप्रेन्योर जन्माउन हामीलाई 25 वर्ष लाग्छ कम्तीमा होइन। त्यही भएर इस्टाब्लिस भइसकेको युनिटलाई हामीले मार्यौँ, यदि हामीले सहयोग नगरेको भए ऊ चाहिँ बन्द गर्ने अवस्थामा पुग्थ्यो भनेपछि त्यसले चाहिँ धेरैवटा चेन इफेक्टहरू लिएर आउँथ्यो। बेरोजगारीको सँगसँगै होइन इन्भेस्टमेन्टको कुराहरू पनि आउँथ्यो र अर्को युनिट जन्मिनको लागि फेरि त्यत्तिकै टाइम लाग्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो जुन नेपाल सरकार र राष्ट्र ब्याङ्कले लिएर आएको जुन सुविधा थियो पुनर्कर्जाको त्यो चाहिँ पाएका छन्, सबैले पाएका छन्, नेपालभित्रका सबै युनिटहरूले पाएका छन्। र फेरि पनि अहिले फेरि यो हप्ता नै फेरि अर्को आएको छ बल्क एउटा रिफाइनेन्सको सुविधा आएको छ। त्यो चाहिँ फेरि छुटेकाहरू त्यही बेला कतिपय छुटेकाहरू पनि थिए उनीहरूलाई पनि सपोर्ट गर्ने र अझ त्योभन्दा पनि सानो युनिटहरूलाई पनि सपोर्ट गर्ने भनेर लिएर आएको छ। र यहाँलाई भनिदिउँ जस्तो हाम्रै ब्याङ्क हकमा भन्नुहुन्छ भने हामीले 3 अरब 52 करोड जति पाएका छौँ यो हप्ता मात्रै रिफाइनेन्सको रूपमा दिने विभिन्न युनिटहरूलाई भनेर होइन। यो भनेको के त भनेर भन्दाखेरि हाम्रो अर्थतन्त्रलाई बचाउनुपर्छ र
अर्थतन्त्रलाई जीवित राख्नको लागि चाहिँ यस्तो टाइममा चाहिँ सरकारले र नेपाल राष्ट्र ब्याङ्कले सहयोग गर्नुपर्छ भनेर यसमा चाहिँ ब्याङ्कहरूले पनि कम्प्रोमाइज गरेको अवस्था छ, कन्ट्रिब्युसन गरेको अवस्था छ। जस्तो भनौँ अघिल्लोचोटि हामीले 2% ब्याज छुट नै दियौँ, त्यो भनेको करिब 12-15 अरब कमर्सियल ब्याङ्कहरूले छुट दिए, नेपाल सरकारले गर्नुपर्ने काम ब्याङ्कहरूले गरेको अवस्था थियो त्यो बेलामा। अनि यस कारणले नगरेको भन्ने होइन, गरेको हो, तर त्यसको इम्प्याक्ट देख्न टाइम लाग्छ। किन त भन्दाखेरि त्यसले चाहिँ लङ टर्ममा गएर चाहिँ होइन यी सबै युनिटहरू बाँच्छन् र सबै बाँचेकै युनिटहरूले अब चाहिँ फुल फ्लेजमा काम गर्न सुरु गरिसके पछाडि रोजगार जुन रूपमा थियो आजभन्दा 2 वर्ष अगाडि त्यो रूपमा नै फेरि कन्टिन्यू हुन्छ र थपिन सुरु हुन्छ। धन्यवाद। अब अन्तिम राउन्डमा हामी प्रवेश गरेका छौँ र यहाँहरूले चाहिँ अत्यन्तै छोटो 1-1 मिनटमा जवाब दिनुभयो भने मात्र हामीले फ्लोरका केही क्वेसनहरू लिन सक्नेछौँ। अरुणाजी, अब तपाईँ विदेश पनि जानुभयो, फेरि मातृभूमि सम्झेर चाहिँ स्वदेशमै राम्रो काम हुन्छ भनेर यहाँ पनि आउनुभयो, अब अहिलेको मनस्थिति तपाईँको के छ? अहिले त मैले चाहिँ अहिले बाहिरबाट आइकन चाहिँ बारिस्टर ट्रेनिङ लिएको थियो। बारिस्टर ट्रेनिङ लिएपछि मैले त्यो ट्रेनिङ स्कोप पनि मैले यहाँ देखिनँ कि, किनभने ट्रेनिङ लिइसकेपछि मैले जागिर गर्दाखेरि पनि स्यालेरी एकदम थोर र त्यही माथि मेरो घर पनि प्लस त्यही माथि टाढा पनि थियो र त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ सानो अफिसमा मेरो अब पढाइ अनुसार चाहिँ मैले काम गर्दैछु र त्यहाँ चाहिँ मेरो अब त्यही त हो नि गुजारा त्यसरी चलि नै रहेछ र त्यही अनुसार स्यालेरी पनि त्यही अनुसार त्यही छ। तर अहिले अब विदेश गाउँ बसौँ कि फर्किजाउँ भन्नेमा के छ तपाईँको? मलाई चाहिँ अहिले चाहिँ मेरो स्थिति देख्दाखेरि चाहिँ मलाई अहिले पनि फेरि पनि विदेशै जाउँ जस्तो लाग्छ। किनभने अहिले यहाँ नेपालमा आएर फेरि पनि मैले केही गल्ती गरेँ कि जस्तो लाग्छ घरिघरि। हजुर, युवाको मनोदशा यो अवस्थाबाट छ। हजुर, म पूर्व मन्त्रीज्यूतर्फै आउन चाहन्छु कि अहिले कुनै पनि युवाको लागि अथवा जनताको लागि सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तहको सरकार हो, पालिकाको सरकार हो। तर यो यति धेरै युवाहरूलाई इङ्गेज गर्ने विषयमा, उनीहरूको भविष्य जोडिएको विषयमा स्थानीय तहको कुनै पहल छैन, कुनै भूमिका छैन कि गाउँमा विदेश गएर आएका मान्छेहरूले गाउँमा कोल्ड स्टोरेज खोल्ने हो अथवा पोल्ट्री फार्म खोल्ने हो अथवा कुनै रोजगारी हो अथवा कुनै सिप सिक्ने हो भन्ने विषयमा स्थानीय तहहरूले के गर्न सक्ने काम किन गर्न सकेका छैनन्? राष्ट्रिय पार्टीले त्यो विषयमा आफ्ना मेयर उपमेयरलाई, अध्यक्ष उपाध्यक्षलाई, वडाध्यक्षहरूलाई त्यो किसिमले किन परिचालित गर्न सकेको छैन? चुनाव आउँदैछ र अझ छिटो स्थानीय तहको चुनाव आउला, त्यो स्थानीय तहको निर्वाचनमा यो वैदेशिक रोजगारीमा जाने श्रमिकको, उनीहरूको लगानीको, उनीहरूको श्रमको, उनीहरूको पसिनाको विषय मुद्दा बन्छ कि बन्दैन? महत्त्वपूर्ण विषय र चरणमा प्रवेश गर्नुभएको छ, धन्यवाद। 1-2टा कुरामा मात्रै म निवेदन गर्छु। पहिलो कुरा के हो भने कमरेड विष्णुले भन्नुभएको कुरासँग म सहमत छु। के भन्दा हामीसँग नीतिको धेरै कमी होइन, समय समय रिभ्यूको आवश्यकता होला, के नयाँ नीति बनाउने कुरा होला, तर नीतिको धेरै समस्या छैन, नीति छ। अहिलेको हाम्रो चुनौती भनेकै कार्यान्वयन हो। हामीसँग कानुन पनि छ, नीति पनि छ, त्यतिले पुगेन भनेर इन्टरनेसनल एपरेटस पनि छन्। ILO को आफ्नो स्ट्यान्डर्ड छ। अघिको सेसनमा अबुधाबी डायलगको कुरो भइरहेको थियो, त्यो अबुधाबी डायलगमा मैले नेपालको तर्फबाट मैले पार्टिसिपेट गरेको छु। फर्स्ट अबुधाबीमा भएको डायलगमा उसका 4वटा कम्पोनेन्ट हुन्, त्यतातिर हामी गएकै छैनौँ, कहिले इम्प्लिमेन्ट गरेनौँ। त्यसो भएको हुनाले 2टा कुरा गर्नु पर्यो। एउटा त हामीसँग भएको नीति कानुनलाई ठिक ढङ्गले अभ्यासमा ल्याउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो। त्यसमा केही समस्या बाधा व्यवधान छन् भने कानुन र नीतिलाई रिभ्यू गर्नु पर्यो, पुनरावलोकन गर्नु पर्यो, पहिलो कुरा हो। अर्को कुरा यहाँले भन्नुभएको विषय हो, त्यो के हो भने अहिले हामी अब संघीयतामा प्रवेश गरेका छौँ। अब नागरिकको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। अब स्थानीय सरकारलाई विदेशबाट फर्केर आएका मानिसलाई पनि आफ्नो गाउँघरमै बसेर काम गर्ने, मर्यादापूर्वक सम्मानपूर्वक आफूले ल्याएको सिप र पुँजीको उपयोग गर्ने वातावरण स्थानीय सरकारकै जिम्मामा दिउँ। हेरौँ न उहाँहरूले कति गर्नुहुन्छ। त्यसकारण अब आउने निर्वाचनमा सबै राष्ट्रिय पार्टीहरूले यसलाई चाहिँ त राष्ट्रिय एजेन्डाकै रूपमा उठाउनुपर्छ भन्ने कुरामा म सहमत छु। अब स्थानीय सरकारलाई के काम दिएको कुरा अघि नै कमरेडले चर्चा गरिसक्नुभयो। अब बेरोजगार कति छ, नाम सङ्कलन गर भन्ने लगायतका कुराहरू त गऱ्यौँ हामीले। तर वैदेशिक रोजगारमा जाने कुरामा र फर्केर आउने कुरामा स्थानीय निकायलाई, स्थानीय तहलाई र प्रदेश सरकारलाई पनि इन्भल्भ गरेर जानुपर्छ। यो मेरो राय छ। थ्याङ्क यू।
धन्यवाद धन्यवाद। म रिमालज्यूतर्फ जान चाहन्छु कि एकातिर चाहिँ स्वदेशमा रोजगारी छैन भनेर लाखौँ युवाहरू विदेश गएका छन्, अर्कोतिर विकासका परियोजनाहरूमा मजदुरको अभाव छ। अहिले पनि बुटवलदेखि नारायणगढसम्मको सडक बनिरहेको छ, एडिबीको लोनमा बनिरहेको छ, तर त्यो काम यति ढिलो भएको छ कि 2 वर्षमा 10% पनि काम भएको छैन। किन भन्दा मजदुरहरू पाइएको छैन र जबकि एउटा मजदुरले दिनमा 1000 देखि 1500 रुपियाँसम्म मजदुरी गर्दा पाउँछ। त्यही मजदुरले नेपालमा आत्मसम्मान किन महसुस गर्न सक्दैन? नेपालमा बाटो खन्न र कतारमा गएर रोनाल्डो र मेसी खेल्ने स्टेडियम चाहिँ त्यही मजदुरले बनाउँछ। आफै बाबुआमा हिँड्ने बाटो बनाउन किन सक्दैन? त्यसमा किन परिचालन गर्न सकिँदैन? र यो मजदुरहरूको आत्मसम्मान जोगाउने विषयमा यो पोलिटिकल पार्टीहरूको त्यो मूलधार किन बन्न सक्दैन? आगामी चुनावमा यो मुद्दा किन बनाउन सक्नुहुन्न कि परामदेशको सरकार भन्दा त यो मुद्दा अलि अझै व्यावहारिक होला कि? धन्यवाद। पहिलो कुरा त नेपालमा चाहिँ युवाहरू किन रोकिन्नन् भन्ने सन्दर्भमा तलबकै कुरा आउँछ। उहाँले बहिनीले भनिसक्नु भएको छ। स्यालेरीको रेट तल हुनासाथै मान्छे जहाँ बढी तलब आउँछ त्यहीँ जान्छन्। त्यस कारणले गर्दा यसलाई सम्बोधन गर्नको लागि हामीले बढी तलब दिने खालको रोजगारीको ठुलो ठुलो उद्योग खोल्छौँ भनेर भन्नु अलिकति गर्न सके राम्रो। त्यो धेरै व्यावहारिक देख्दिनँ मैले होइन। त्यसको सट्टा अर्को चाहिँ के हो त भन्दाखेरि उद्यमशीलता नै हो होइन। हामी अहिले स्टार्टअप भन्छौँ होइन। उद्यमशीलता यदि अहिले चाहिँ बढाउन सकियो, स्वरोजगारमा बढाउन सकियो भने चाहिँ मलाई लाग्छ यो कम आय भएको कारणले गर्दा विदेशीहरूलाई चाहिँ हामी घरमै राख्न सक्छौँ। एउटा विषय त्यो हो जस्तो लाग्छ। दोस्रो विषय मैले अहिले सुरुमै भने हाम्रो चाहिँ श्रम बजारको नेचरै मिसम्याच हो। एउटा कल्चरल पाटो पनि छ, अब त त्यो धेरै हटिया छ पहिलेको तुलनामा। हामी आफ्नो गाउँमा चाहिँ जग्गामा हलो जोत्न अप्ठ्यारो मान्छौँ, काठमाडौँमा आएर चाहिँ भाडा मान्न रुचाउँछौँ। क्यास जबमा हामीलाई रमाइलो लाग्छ, तर गाउँको चाहिँ काम गर्न हामीलाई रमाइलो लाग्दैन। त्यो हाम्रो कल्चरल पार्ट हो। त्यो अहिले धेरै क्रस भइसकेको छ। धेरै मान्छे बाहिर काम गरेर आइसिएस काम गर्ने तहमा पुगिसक्नु भएको छ। त्यसो हुँदाखेरि अहिले चाहिँ यो साइकोलोजीलाई चाहिँ हामीले समाउनुपर्छ र खास गरी लोन प्रवाह गर्ने, अहिले भने ऋण दिने, सहुलियत ऋण दिने, छुट दिने र उद्यमशीलता बढाउन सकियो भने मलाई लाग्छ म फर्को कि बसौँ भन्ने दुविधामा रहेका युवाहरूले बसौँ, जानु पर्दैन भन्ने पुर्याउन सक्छौँ भन्ने लाग्छ। तेस्रो विषय यहाँले भन्नुभएको श्रमको सम्मान गर्ने विषय चाहिँ राष्ट्रिय मुद्दा बन्नु नै पर्छ। यो चाहिँ वर्गीय कुरो हो, यसमा धेरै म टिप्पणी नगरौँ होइन। श्रमिकहरूलाई हेप्ने र ठुला मान्छेलाई चाहिँ अलि धनी मान्छेलाई सम्मान गर्ने हामीसित संस्कार छ। यसलाई चाहिँ समयले परिवर्तन गर्छ होला। अहिले जबरजस्ती गरेर केही पनि हुँदैन। त्यसो हुँदाखेरि अगाडि जान सकिन्छ होला जस्तो लाग्छ मलाई। धन्यवाद। अशोक शेरचन्दज्यू, जस्तो अब नेपालमा ग्लोबल आइएमई ग्रुप भनौँ अथवा प्रभु ग्रुपको ग्रोथको पृष्ठभूमि हेर्दाखेरि त्यही रेमिट्यान्सलाई आधारभूमि मान्न सकिन्छ। त्यस कारणले यहाँहरूको सबै वाणिज्य ब्याङ्कहरूको नीतिगत रूपमा त दायित्व छँदैछ लगानी उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, तर यहाँहरूको त थप त्यसमा इमोसनल एट्याचमेन्ट पनि हुनुपर्ने हो, त्यसमा दायित्व पनि हुनुपर्ने हो कि तपाईँहरूको जगमा ती मजदुरहरूको पसिना छ, उनीहरूको चाहिँ तपाईँहरूमा त्यसमा साझेदारी छ। त्यस कारण तपाईँहरूले अतिरिक्त केही गर्दै हुनुहुन्छ छोटोमा? अघिदेखि हामीले डिस्कसन्स गरिरहेछौँ कि यहाँले हाम्रो 2वटा संस्थाको मात्र नाम लिनुभयो। यो सरकार नै त्यही फन्डमा बेच्छ भन्ने कुरा चलिरहेछ। किन त भन्दाखेरि करिब 1/3 कन्ट्रिब्युसन जिडिपीमा त्यो क्षेत्रको छ भन्ने छ होइन। त्यस कारणले ग्लोबल आइएमई ग्रुप अथवा प्रभु ग्रुप चाहिँ यो क्षेत्र रेमिटेन्सको क्षेत्रमा चाहिँ पायोनियरको रूपमा चिनिन्छ र उनीहरूले गर्न सकेको र गरेको के हो त भनेर भन्दाखेरि कतारबाट कसैले 20,000 रुपियाँ अहिले 449 भइरहेछ पिएममा सेन्ड गरेको पैसा 5 PM-मा दार्चुलाको ब्यास गाउँपालिकामा उसको रेसिडेन्टले निकाल्न सक्छ। त्योभन्दा सरल र त्योभन्दा क्विक सर्भिस अरू हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यो नै एउटा रेस्पोन्सिबिलिटी हो, हामीले पुरा गरेको रेस्पोन्सिबिलिटी होइन। त्यसले चाहिँ धेरै अर्थ राख्छ सामाजिक रूपमा, उसको भनौँ कल्चरल रूपमा होइन, त्यसै गरिकन उसको आर्थिक रूपमा धेरै महत्त्व राख्छ। तर उद्यमशीलताको कुरा गऱ्यौँ हामीले, उद्यमशीलताको लागि धैर्यता पनि चाहिन्छ कि होइन। हामी जहिलेसुकै सर्टकट वे खोजिरहेको हुन्छौँ, छिटो खोजिरहेको हुन्छौँ र त्यसले चाहिँ दुःख पनि दिइरहेको हुन्छ। उद्यमशीलता, उद्यमी भनेको चाहिँ विदिन अ मन्थ अथवा विदिन अ इयर बनिने कुरा होइन होइन।
हाम्रो नानीले अघि भनिराख्नु भएको छ म फेरि विदेश जान चाहन्छु, त्योभन्दा बरु यहीँ सिकिसक्नु भएको छ भनेपछि पुँजी परिचालन गर्नको लागि विभिन्न वेहरू छन्। कमर्सियल ब्याङ्क नै आवश्यक छैन, सहकारीदेखि इभन माइक्रो फाइनेन्ससम्मको नि व्यवस्था छ, सरकारले गरिसकेको अवस्था छ। तपाईँले एउटा ठाउँमा मात्र एटेम्प्ट गर्नुभएको छ भने अर्को 5वटा ठाउँमा एटेम्प्ट गर्नुहोस्, तपाईँको आइडियाबाट कोही न कोही कन्भिन्स हुन्छ, पक्कै हुनुपर्छ र हुन्छन्। र अर्को कुरा, हामीले अझ यो वैदेशिक रोजगारले सोसियल विभिन्न इस्युहरू लिएर आएको छ भन्छ, त्योभन्दा पनि ठुलो मार हामीले झेल्नुपर्ने अवस्था कहाँनिर पर्छ त भन्दाखेरि अहिले विदेशमा रहेका करिब 40-50 लाख मान्छेहरू एउटा एज पछाडि नेपाल फर्किन्छन्। प्रोडक्टिभ एज जति सबै विदेशमा खर्चिएर अनप्रोडक्टिभ एज लिएर नेपाल आउँदाखेरिको अवस्था के होला, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ हाम्रो पोलिटिकल पर्सन्सहरूले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। हामी अब थ्याङ्क यू शून्य समयमा प्रवेश गरेका छौँ। म रूपेशजीलाई सोध्न चाहन्छु, हामी क्वेसन लिन सक्छौँ? 5 मिनट। हामी फ्लोरबाट केही क्वेसन लिन्छौँ र एकैपटक लिन्छौँ। माइक उपलब्ध गराइदिनु होला। हजुर। नमस्ते, म विजय बोखेल अर्घाखाँचीबाट। वैदेशिक रोजगारका केही पक्षहरू राम्रा पनि छन्, तर वैदेशिक रोजगारका कारणले आज पहाडी जिल्लाका 40% जमिन चाहिँ बाँझो रहेको अवस्था छ। अलमोस्ट सोसाइटी क्ल्याप्स भएको अवस्था छ। गाउँमा वृद्ध बाबाआमा बाहेक मान्छे मर्दा लास उठाउने मान्छे नरहेको अवस्था छ। यसलाई कसरी रोकथाम गर्न सकिन्छ? यो पोलिटिकल लिडरहरूले केही राम्रा पक्षहरू ल्याएर यसलाई निरुत्साही गर्न सकिन्छ या रोजगारी क्रिएट गर्न सकिन्छ? कसरी यसलाई रोकथाम गर्न सकिन्छ? स्पेसल मेरो रमेश दाईलाई यो क्वेसन। धन्यवाद। अर्को प्रश्न पछाडि। हेलो, धन्यवाद। मेरो क्वेसन आज ड्यासमा स्थित आदरणीय 3 जना व्यक्तित्वलाई छ। म मलेसियामा विगत 16 वर्षदेखि व्यवसाय गरेर बसिरहेको थिएँ र म नेपालमा चाहिँ व्यवसाय गरेको अहिले लगभग 10 वर्ष नेपालमा पनि इन्भेस्ट गरेर व्यवसाय गरिरहेको छु विभिन्न सेक्टरमा। मेरो 3टा प्रश्न 3 जना व्यक्तित्वहरूलाई छ। एकमा, वैदेशिक रोजगारीमा 2 वर्षभन्दा माथि 3 वर्षसम्म काम गरेर फर्केर आएका नेपालीहरूलाई यहाँ ब्याङ्कमा लोन लिन जाँदाखेरिमा त्यति सजिलोसँग लोन दिने अवस्था छैन। यो किन होला? यो चाहिँ अशोक शेरचनज्यूलाई मेरो क्वेसन। यसमा विविध कुरा होला, यसमा ध्यान आकर्षण, किनभने 3 वर्ष काम गरेको भनेको उसले आफ्नो कामलाई इमान्दारितापूर्वक निभाएको भन्ने बुझ्छौँ हामीले। त्यसलाई चाहिँ त कतिको चाहिँ तपाईँले भरोसा गर्नुहुन्छ ब्याङ्कलाई? त्यसलाई चाहिँ त कमिसनको खेलले कतिको छुन्छ? देशले चाहिँ त राज्यले चाहिँ सहुलियत लोन दिनु भनेर भनेको हुन्छ, त्यो कुरालाई कतिको चाहिँ इम्प्लिमेन्ट गरिएको छ? यो कुरालाई हजुरले आत्मसम्मानका साथ चाहिँ त विचार गरिदिनु होला। त्यस्तै गरेर दोस्रो प्रश्न छ रमेश सरलाई। रमेश सरसँग सायद मेरो 5-7 वर्ष अगाडि कुरा भएको हजुर, संक्षिप्तमा राखिदिनु होला। श्रमिकहरूलाई जहिले पनि श्रमिककै दाँजोमा मात्र राख्ने कि श्रमिकहरूलाई चाहिँ अपग्रेड गरेर व्यावसायिक रूपमा चाहिँ अपग्रेड गराउने हो? यो विषयमा राज्यमा एउटा चाहिँ त राज्यमा बसेर केही कुरा चाहिँ त सोच्ने हो कि कसरी अगाडि बढाउनु पर्छ, कसरी अगाडि बढाउने भन्ने विषयलाई चाहिँ त अलिकति डिस्क्लोज गर्ने हो कि विदेशमा चाहिँ त अलिकति अवेरनेस प्रोग्रामहरू चाहिँ त अगाडि बढाउने हो कि भन्ने विषयमा यहाँलाई जानकारी। धन्यवाद। अर्को एउटा अन्तिम प्रश्न छ प्रधानमन्त्री कोषको विषयमा लिएर विष्णु रिमाल दाईलाई। प्रधानमन्त्री कोषबाट चाहिँ त धेरै युवाहरूलाई चाहिँ रोजगारी दिने भनेर त्यो रोजगारीको चाहिँ राम्रो आउटपुट नदेखेको खण्डमा यहाँहरूले चाहिँ त्यो बेलामा खाडी लगायत मलेसियाबाट फर्किएका युवाहरूलाई जसले चाहिँ त काम सिकेका थिए उहाँहरूलाई चाहिँ त किन सम्झिनु भएन र भोलिको दिनमा सम्झिनु सकिने अवस्था छ? एउटा क्वेसन अब। धन्यवाद। एउटा क्वेसन हजुर, छोटोमा राखिदिनु होला। नमस्ते। मेरो प्रश्न यहाँ जो पोलिटिकल लिडरहरू हुनुहुन्छ र कर्पोरेटबाट अशोक सरले लिड गर्नुभएको छ, हामी यहाँहरूलाई के प्रश्न गरिरहेछौँ भने जो एकाडेमिक लेभलमा मान्छेहरूलाई ग्रेडिङ गरेर ABCD ग्रेडबाट हामी जुन
एजुकेसनबाट चाहिँ एउटा युथहरूलाई चाहिँ प्रोडक्सन गरिरहेछौँ। अहिले एक र बिग लेभललाई हेऱ्यौँ भने पनि जसले लिड गर्न सक्थ्यो यो भोलिको दिनमा हाम्रो मेजर ब्रेनहरू, एउटा त्यो ब्रेन पनि हामीले बाहिर चाहिँ एजुकेसन्सको नाममा होस् या कामकै नाममा होस् हामी त्यो ब्रेनलाई पनि बाहिर पठाइरहेछौँ। अर्को हाम्रो बडी जो मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी एउटा लेभलमा काहीँ न काहीँ विदेशहरू पठाइरहेछौँ। हामी खालि के को कुरा गरिरहेछौँ भने हामीले इकोनोमी हामीकोमा रेमिटेन्स आउँछ भन्ने नाममा। र मैले अब ठ्याक्क यहाँलाई मैले प्रश्नहरू राख्थेँ, यहाँलाई मैले त्यो बेसमा यहाँलाई के प्रश्न भन्न खोजेको भने त्यो मान्छेलाई बाहिर जान रोक्नका लागि यहाँहरूले अघि भन्नुभयो हाम्रो नीति कार्यक्रमहरू पोलिटिकल पार्टिजहरूको यहाँहरू हुनुहुन्छ, कर्पोरेट हाउसेसहरू यहाँ छ होइन, जो डेभलप भइसकेका छ यहाँभित्रको ब्रेनहरू, त्यो ब्रेनलाई पनि हामीले यहाँ साँच्चै नै रोक्न सकिरहेको छैनौँ कि हाम्रो पोलिसीले कहाँनिर रोकिरहेछ। अर्को ती श्रमिकहरू जसले भोलिको दिनमा हामीले इन्टरप्रेनर बनाउँछौँ भनेको छ, त्यो सबैलाई एउटै सेम मिक्सअपमा चाहिँ हाम्रो मेजरली पोलिटिकल पार्टिजहरूको त्यो के चाहिँ नीति के चाहिँ कार्यक्रम साँच्चै नै क्लियर कार्यक्रमहरू हामीसँग छ। र कर्पोरेट हाउसेसबाट अशोक सर हुनुहुन्छ, कर्पोरेट हाउसेसको चाहिँ ती ब्रेनहरूलाई चाहिँ हामीले भित्रै राख्नका लागि चाहिँ के चाहिँ पोलिसिज हामीले डेभलप गरेको छौँ भनेर अलिकति बुझ्नु पाएँ। धन्यवाद। मैले यसलाई अलिकति संक्षेपीकरण गरेर सोध्न चाहन्छु यो समग्र प्रश्नलाई कि उहाँहरूले चाहिँ अहिलेका प्रश्नहरू तीनवटै प्रश्नको के हो भन्दाखेरि यहाँहरूबाट पोलिसीमा कमिटमेन्ट मात्र माग्नु भएको छ उहाँहरूले। जस्तो उहाँहरूको भनाइ के भने तपाईँहरूको प्रतिबद्धता के हो त भनेर, जस्तो विदेशमा गएका श्रमिकको विषयमा दुईवटा तीनवटा वाक्यमा मात्र भनिदिनु होला, प्रतिबद्धता मात्र खोज्नुभयो उहाँले। विदेशबाट फर्किएर आउँदाखेरि केही न केही स्किल लिएर आए हुन्छन् यहाँले भनिसक्नु भएको छ र उहाँहरूको अप्रोच हामीसम्म आइपुगेको अवस्थामा हामीले ती अप्रोचलाई पक्कै पनि सम्बोधन गरिरहेको अवस्था छ। यहाँलाई बताउँ यो कोभिडको टाइममा हामीले अब फेरि उहाँहरू विदेशबाट आउनु भएको थियो त्यो आफ्नो ठाउँमा छ, वर्ग छुट्याएर जस्तो टेम्पो चलाइराख्नु भएको काठमाडौँमा विभिन्न ठाउँबाट आउनुभएको, तर कोभिड कारणले उहाँहरूले काम गर्न पाउनु भएन। उहाँहरूलाई लक्षित गरेर हामीले करिब 50जना महिला टेम्पो चालकहरूलाई 1-1 लाख रुपियाँको यो सहुलियतपूर्ण कर्जा दिएका थियौँ टार्गेट नै गरेर। त्यसपछि अर्को हाम्रो सोलुखुम्बु जिल्लामा गएर ट्रेकिङ गाइड्सहरू जो चाहिँ कोभिडको कारणले बेरोजगार हुनुभएको थियो उहाँहरूलाई पनि त्यहाँ पनि 23 जना जति महिला ट्रेकर्सहरू गाइडहरूलाई फेरि ट्रेकिङ गाइड्सहरू भने कस्तो त भने उहाँहरूले वर्षौँ एक्सपिरियन्स लिएर त्यो फिल्डमा जानुभएको हुन्छ। यदि उहाँहरूले त्यहाँ अडाउन नसकेको अवस्थामा भोलि पर्सि नर्मल अवस्था आएको बेलामा फेरि उहाँहरूलाई खोज्दाखेरि पाइँदैन र विदेशीहरू आएर ट्रेकिङमा जान पाउँदैन। त्यस कारणले उहाँहरूलाई त्यहाँ अडाउनको लागि त्यो आवश्यक थियो र हामीले उहाँहरूलाई पनि 1-1 लाख रुपियाँको सहुलियत। धन्यवाद अशोक सर। वास्तवमा यहाँले चाहिँ आफ्ना कार्यक्रमहरू गर्नुभएको छ तर त्यो पर्याप्त छैनन् भन्ने उहाँ गुनासो छ। त्यसको लागि थप कार्यक्रमहरू यहाँले ल्याउनु पुर्याउन त सकिँदैन। उदाहरण चाहिँ हामीले सेट गरेका छौँ होइन, उदाहरण चाहिँ सेट गरेका छौँ, त्यसलाई फलो गर्नुपर्छ र सरकारले पनि फेरि एउटा किसिमको प्रोटेक्सन दिनु आवश्यक छ कि किन त भन्दाखेरि ब्याङ्कहरूले फेरि पनि परिचालन गर्ने निक्षेप भनेको जनताकै हो र जनताप्रति हामी उत्तरदायी छौँ। उहाँहरूले मागेको अवस्थामा चाहिँ हामीले उहाँहरूको निक्षेप फिर्ता पर्ने हुन्छ। त्यस कारणले हामीले प्रोटेक्सन चाहिँ सरकारबाट खोज्छौँ। हामी हरेक क्षेत्रमा जान तयार छौँ तर प्रोटेक्सन एउटा किसिमको प्रोटेक्सन प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा छोटोमा। धन्यवाद। पहिलो कुरा त यो प्रणालीमै जानुपर्छ। यो ब्याङ्कले के गर्छ, पोलिटिकल पार्टीले के गर्छ, सरकारले के गर्छ भन्दा पनि हामीले कसरी बुझ्नु पऱ्यो भने नीति बनाउन दलहरू नै लाग्नुपर्छ, अरूले गरेर हुने होइन। स्टेक होल्डरहरूसित समन्वय गरेर नै कार्यान्वयन गरेर अनुगमन गर्ने सरकारले जोसुकै सरकारमा आए पनि यो चाहिँ हामी सबैले मनमा राख्नु पऱ्यो। नगर्दाखेरि खाल्टो पर्छ र काम भएन भने अर्को जुन यस्तो कुरा हुन्छ। दोस्रो कुरा विगतमा जुन किसिमले चाहिँ हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई लागू गर्न खोजेका थियौँ त्यसलाई रिभिजिट गर्नु जरुरी छ, किन यो क्यास ट्रान्सफर होइन, यो चाहिँ उद्यमशीलताकै कुरो हो, त्यसरी जानुपर्छ। तेस्रो कुरा वैदेशिक रोजगारी फर्केर आएकाहरूलाई चाहिँ सहुलियत दिने भनेर पहिले सरकारले जुन 7-8 वटा चाहिँ बुझा राखेको थियो अहिले पनि त्यो कायमै छ। अहिलेको सरकारले पनि त्यसलाई नै क्यारियन गरेको छ, त्यसलाई प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। त्यसमा त हामी केही न केही समाधान गर्न सक्छौँ। धन्यवाद लेखकज्यू। 3टे महत्त्वपूर्ण प्रश्न छन्, म 3टा मात्रै बुदामा निवेदन गर्न चाहन्छु। पहिलो प्रश्नकर्ता मित्र र तेस्रो प्रश्नकर्ता मित्रको सार एउटै हो, त्यो भनेको के हो भने देशबाट बौद्धिकता र शक्ति दुईटै पलायन भयो।
ब्रेन पनि ड्रेन हुँदैछ, एनर्जी पनि ड्रेन हुँदैछ, पावर पनि ड्रेन हुँदैछ। यसले देशभित्र व्यापक समस्याहरू सिर्जना गर्दैछ। जस्तो उदाहरणका लागि कृषिको उत्पादकत्व घटेर गएको छ, गाउँमा मलामी जाने मान्छे भेटिया छैन। तपाईहरू जिल्ला अदालतहरूमा गएर हेर्नुभयो भने सबैभन्दा ज्यादा मुद्दाको सङ्ख्या मध्येको सम्बन्ध विच्छेद पनि छ एउटा। यी सबै कुराका समस्या देखिएका छन्। यसलाई समाधान गर्न के उपाय होला भन्ने कुरामा मैले अघि नै निवेदन गरिसकेँ। देशभित्र सम्भावना उत्पन्न गरौँ, अवसर दिउँ, देशभित्रै रोजगारीको सिर्जना गरौँ र देशभित्रै रोजगारी दिउँ। सबैभन्दा उत्तम कुरा त्यो। यदि त्यति गर्न सकेन भने कमसेकम फर्केर आउने मान्छेलाई दोस्रो पटक विदेश नजाने स्थिति बनाऊ। त्यहाँ बहिनीले म जाउँ लागिरहेछ भन्ने अवस्था नआओस्, यो म आग्रह गर्न चाहन्छु। यसमा हाम्रो प्रतिबद्धता रहनुपर्छ, हाम्रो प्रतिबद्धता छ। दोस्रो प्रश्नकर्ता साथीको दुईटा कुरा छ। एउटा त ब्याङ्कले सजिलो ढङ्गले किन ऋण दिँदैन भन्ने कुराको बारेमा मैले अघि नै निवेदन गरिसकेँ। कमरेड विष्णुले पनि भनिसक्नुभयो, उहाँ दुईजना पनि एग्री गर्नुहुन्छ प्यानलिस्ट मध्ये। के त भन्दा पोलिसी त छ तर इम्प्लिमेन्टेसनमा प्रब्लम छ। सरकारले ऋण दे भन्छ, लेख्छ, तर ब्याङ्क पनि दिन चाहन्छ तर अभ्यास भइरहेको छैन। त्यसलाई सुधार गरेर लानुपर्छ एउटा कुरा। अर्को श्रमिकलाई श्रमिककै रूपमा राखिराख्ने हो त भन्दा होइन, अपग्रेड गर्ने हो। श्रमिकलाई पनि चाहिँ त के भनेपछि भोलि उद्योगको व्यवसायको मालिक बनाएर एउटा मर्यादित ढङ्गले चाहिँ त एउटा मर्यादित नागरिकका रूपमा आफूलाई चाहिँ त जीवनयापन गर्ने, परिवारको जीवनयापन गर्ने स्थिति निर्माण गर्नुपर्छ। यसबारेमा पनि हाम्रो प्रतिबद्धता छ। कान्तिपुरलाई फेरि धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद। अरुणा राणाले भने जस्तै फर्किजाउँ कि गाउँमै बसौँ भन्ने जुन छ उहाँको, त्यो अन्यललाई सम्बोधन गर्दै हाम्रा नेताजीहरूले भन्नुभयो कि गाउँमै बसौँ, गाउँमै रोजगारी उद्यम गर्ने व्यवसाय हुन्छ र त्यसको पोलिसी बनाउँछु भनेर यहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो र त्यसलाई एक्जिक्युसनमा लान्छु भनेर अशोक सरले पनि आफ्नो तर्फबाट कमिटमेन्ट राख्नुभएको छ र आजको यो संवादको सार पनि यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ प्रत्यक्ष रूपमा पार्टिसिपेन्टहरूलाई र हाम्रा डिजिटल दर्शकहरूलाई, टेलिभिजनका दर्शकहरूलाई धन्यवाद। यो सेसन यहीँ सकिन्छ। नमस्कार। धन्यवाद। वक्ता तथा प्रस्तोताका रूपमा रहनुभएका यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। IMA कान्तिपुर माइग्रेसन एन्ड रेमिट समिट 2021 को यो अन्तिम